नमस्कार कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया निर्वाचन विशेष लिएर हामी उपस्थित भइसकेका छौँ गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको ताजा अपडेट दिनका लागि हामी यहाँहरूको माझमा आइसकेका छौँ हामीले हाम्रा विभिन्न ठाउँमा रहनुभएका संवाददाताहरूसँग पनि जानकारी लिनेछौँ भने यहाँहरूलाई जति सक्यो हामीले ताजा ताजा अपडेट गराउनेछौँ कहाँ कुन क्षेत्रमा कसले को अगाडि छ को पछाडि छ कुन ठाउँमा कसको जित भएको छ यी विभिन्न जानकारी हामीले यहाँलाई दिनेछौँ सुरुवातमा मैले यहाँ जानकारी जोड्दैछु बुटवल क्षेत्र नम्बर 2 को ताजा जानकारी रूपन्देही क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको जारी मतगणनामा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका विष्णु पौडेल 65 मतले पछि पर्नुभएको छ करिब 500 पछाडि पर्नुभएका पौडेलले मतान्तर घटाउँदै लानुभएको छ पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 4,134 मत ल्याउँदा एमाले उपाध्यक्ष समेत रहनुभएका पौडेलले 4,069 मत ल्याउनु भएको छ हालसम्म 12,300 मतगणना भएको छ रूपन्देही 2 मा 81,202 मत खसेको थियो यो रहेको थियो रूपन्देही क्षेत्र नम्बर 2 को ताजा जानकारी यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ त्यसै गरी अन्य जानकारी पनि हामीले यहाँहरूको माझमा जोड्दै जानेछौँ विभिन्न ठाउँको ताजा अपडेट यहाँहरूलाई जानकारी गराउँछौँ त्यसै गरी यति बेला काठमाडौँ 5 को ताजा अपडेट यहाँहरूको माझमा हामी जोड्दैछौँ काठमाडौँ 5 मा अहिलेसम्म 28,073 मतगणना भएको छ यो क्षेत्रमा 70,919 मतदाता रहेकोमा निर्वाचनमा 45,997 मत खसेको थियो हालसम्म यो क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवार प्रदीप पौडेलले लिड गरिरहनु भएको छ उहाँले एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 2826 मतान्तरले पछाडि पार्नुभएको छ त्यसै गरी पौडेलले 9,196 र पोखरेलले 6,370 मत पाउनुभएको छ अब 17,000 मत गर्न बाँकी रहेको छ चुनावी मैदानमा 14 स्वतन्त्रसहित 29 जना रहेका छन् यो यहाँहरूको माझमा हामीले जानकारी जोड्यौँ काठमाडौँ 5 मा अहिलेसम्म भएको ताजा जानकारी गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदको उम्मेदवारका लागि भएको निर्वाचनमा मतगणना भइरहेका छन् विभिन्न ठाउँमा विजय पनि भइसकेको छ कतिपय उम्मेदवारको भने कतिपय स्थानमा मतगणना भइरहेका छन् कतिपय स्थानमा भने केही समय अगाडि सुरु भएको जानकारीमा आएको छ त्यसै गरी यहाँहरूलाई हामीले फेरि अर्को जानकारी जोड्दैछौँ यति बेला हामी महोत्तरीतर्फ लाग्दैछौँ मतगणना भएको महोत्तरीमा क्षेत्रहरूमा रोचक प्रतिस्पर्धा देखिएको छ महोत्तरी क्षेत्र नम्बर 1 मा माओवादीका उपमहासचिव गिरिराज मणि पोखरेलको चर्चा चलिरहेको बेला उहाँलाई एमालेका लक्ष्मी महतोले पछाडि पार्नुभएको छ त्यसै गरी अहिलेसम्मको मतगणना अनुसार महतोले 2,830 मत पाउनु भएको छ भने पोखरेलले 2,171 मत ल्याएर पछ्याइरहनु भएको छ गौशालाको नगरपालिकाको वडा नम्बर 12 को मतगणना सकिँदा पोखरेलले 649 मतान्तरले पछाडि पर्नुभएको छ लोसपाका अध्यक्ष महन्त ठाकुरलाई पनि क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेदवार राम आधार कापरले पछाडि पार्नुभएको छ क्षेत्र नम्बर 3 बाट चुनावी प्रतिस्पर्धामा रहनुभएका उहाँभन्दा कापर 1,008 मतले अघि हुनुहुन्छ त्यसै गरी क्षेत्र नम्बर 4 मा भने मतगणना सुरु भएको छ औरहीबाट मतगणना सुरु भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ यति बेला हाम्रा संवाददाता हामीसँग जोडिनु भएको छ कपिल वस्तुबाट सनी उल्लाह धोबी हाम्रो सम्पर्कमा हुनुहुन्छ सनीजी यहाँलाई स्वागत छ हजुर हजुर सनीजी हजुर सनीजी यहाँले हामीलाई सुनिरहनु भएको छ हजुर सनीजी यहाँ अहिले कपिल वस्तुमा हुनुहुन्छ त्यहाँको ताजा अवस्था जानकारी गराइदिनुहोस् न यो मतगणनाको ताजा अवस्था के कस्तो छ
अहिले म कपिलवस्तुको क्षेत्र नम्बर 3 अन्तर्गत मतगणना भइरहेको मतगणना स्थलमा रहेको छु। जुन कपिलवस्तु क्षेत्र नम्बर 3 को राष्ट्रिय माध्यमिक विद्यालयमा मतगणना भइरहेको छ र कपिलवस्तु क्षेत्र नम्बर 1, 2, 3 वटै मंसिर 4 गते सम्पन्न भएको शान्तिपूर्ण मतदान प्रक्रियाका मतहरूलाई संकलन गरी अहिले मतगणना कार्यक्रम भइरहेको छ। क्षेत्र नम्बर 1 को गजहेडा माध्यमिक विद्यालयमा मतगणना भइरहेको छ भने क्षेत्र नम्बर 2 को कपिलवस्तु नगरपालिकाको सभा हलमा मतगणना भइरहेको छ र पछिल्लो मत परिणाम हामी निर्वाचन आयोगसँग सम्पर्क गरेर यही मत परिणाम हामी हाम्रो माझ आएको छ। कपिलवस्तु क्षेत्र नम्बर 1 हेर्दाखेरि नेकपा एमाले त्यसै गरी नेकपा माओवादी अथवा सत्ता गठबन्धनको उम्मेदवारहरू अगाडि हुनुहुन्छ र क्षेत्र नम्बर 1 नेकपा एमालेका बलराम अधिकारी 3479 मत ल्याएर अग्रता कायम राख्नु भएको छ भने नेकपा माओवादी केन्द्रका उम्मेदवार पूर्व कृषि मन्त्री चक्रपाणी खनाल बलदेवले 2415 मत ल्याउनु भएको छ। यसै गरी जनमत पार्टीका उम्मेदवार 1934 मत ल्याउनु भएको छ। क्षेत्र नम्बर 1 प्रतिनिधि सभा तर्फको यो मैले मत परिणाम यहाँलाई जानकारी गराएँ। यसै गरी क्षेत्र नम्बर 1 एक प्रदेश तर्फ प्रत्यक्षमा नेकपा एमालेका उम्मेदवार 3145 मत ल्याउनु भएको छ। नेकपा एमाले विष्णु पन्थीलाई उम्मेदवार बनाएको थियो। यसै गरी क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेस गठबन्धनका उम्मेदवार तुलखराम घिमिरेको 2342 मत रहेको म अवगत गराउन चाहन्छु। यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 1-2 नेकपा एमालेका उम्मेदवार मधु शरण चौधरीको 1313 मत रहेको छ भने कङ्ग्रेसका उम्मेदवार सहजराम यादवको 1448 मत रहेको छ। यसै गरी एकीकृत समाजवादीका उम्मेदवार फजलुर रहमान पूर्व क्रिकेटर पनि हुनुहुन्छ उहाँहरूको 1074 मत रहेको छ। यसै गरी क्षेत्र नम्बर 2 तर्फ म यहाँलाई लैजान चाहन्छु। क्षेत्र नम्बर 2 नेकपा एमालेका उम्मेदवार पूर्व कानुन मन्त्री बृजेश कुमार गुप्ता उम्मेदवारको रूपमा एमालेबाट हुनुहुन्छ उहाँको मत रहेको छ 3503 मत। यसै गरी नेपाली कङ्ग्रेस गठबन्धन तर्फका उम्मेदवार पूर्व सिँचाइ राज्य मन्त्री सुरेनराज आचार्य हुनुहुन्छ उहाँको 3859 मत रहेको छ। यसै गरी क्षेत्र नम्बर 2 एक प्रदेश तर्फमा नेकपा एमालेका नवराज लामिछानेको 3205 मत रहेको छ। यसै गरी नेपाली कङ्ग्रेसका उम्मेदवार पूर्व एसएससी विक्रम सिंह थापाको 3508 मत रहेको छ। र कपिलवस्तु क्षेत्र नम्बर 2 प्रदेशतर्फ अहिलेसम्म मतगणना हुन सकेको छैन। राजनीतिक सहमति नहुँदाखेरि त्यहाँ मतगणना केही ढिलाइ भएको हामीले त्यहाँका निर्वाचन अधिकृत मार्फत जानकारी पाएका छौँ भने कपिलवस्तु क्षेत्र नम्बर 3 परिणाम अहिले जहाँ म छु तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कपिलवस्तु क्षेत्र नम्बर 3 नेपाली कङ्ग्रेसका अभिषेक प्रताप शाह 2792 मत ल्याउनु भएको छ भने नेकपा एमालेका मङ्गल प्रसाद गुप्ता 2825 मत सहित अग्रता कायम गर्नुभएको छ। यसै गरी राष्ट्रिय प्रतन्त्र पार्टीका उम्मेदवार प्रकाश रजौरिया 2304 मत ल्याउनु भएको छ भने जनता प्रगतिशील पार्टीका उम्मेदवार ईश्वरदयाल मिश्रा 1583 मत ल्याउनु भएको छ। यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 3 प्रदेश तर्फको परिणाम यहाँलाई म केही समय पहिले सार्वजनिक भएको मत परिणाम जानकारी गराइरहेको छु। जसमा प्रदेश तर्फ 3-1 नेकपा एमालेका उम्मेदवार अर्जुन कुमार केसी 3554 मत ल्याउनु भएको छ भने माओवादी केन्द्र अथवा गठबन्धनका उम्मेदवार एहसान अहमद खान 951 मत ल्याउनु भएको छ। यसै गरी राष्ट्रिय प्रतन्त्र पार्टीका कृष्ण पौडेल 1893 मत ल्याउनु भएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार रविदत्त मिश्रा 2629 मत ल्याउनु भएको छ। यसै गरी एकीकृत समाजवादीका उम्मेदवार जीवलाल पौडेलले 987 मत ल्याउनु भएको छ भने जनमत पार्टीका उम्मेदवार देवराज भारती 729 मत ल्याउनु भएको छ। यसै गरी कपिलवस्तु क्षेत्र नम्बर 3-2 अन्तर्गतको मत परिणाम म सार्वजनिक गरिरहेको छु। जसमा चाहिँ नेकपा एमालेबाट रजाउ रहमान खान उम्मेदवार हुनुहुन्छ उहाँ 1177 मत ल्याउनु भएको छ भने
नेपाली कांग्रेसका वीरेन्द्र कुमार कनवडिया 1075 मत ल्याउनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका जानकी प्रसाद यादव 1487 मत लिएर अग्रता कायम गर्नुभएको छ भने जनमत पार्टीका राहुलले 700 मत ल्याउनु भएको छ भने जनता प्रगतिशील पार्टीका उम्मेदवार मिर्जा राशिद बेग 853 मत ल्याउनु भएको छ भने स्वतन्त्र उम्मेदवार जुन माओवादीबाट टिकट नपाएपछि कपिल वस्तु क्षेत्र नम्बर 3-2 उम्मेदवार दिनुभएको चुरबहादुर खड्का जीवन उहाँको चुनाव चिन्ह लालटेन थियो, उहाँले 364 मत ल्याउनु भएको छ। सबैभन्दा कम मत ल्याएको जनता समाजवादी पार्टीका उम्मेदवार अशोक कुमार यादवको मत 72 रहेको म यहाँलाई अवगत गराउन चाहन्छु। हामी अहिले सनीजी यो क्षेत्र वाइज अपडेट गराएँ हजुरलाई। हजुर, अब यहाँले त पछिल्लो अपडेट हामीलाई जानकारी गराउनु भएको छ, यो अहिले जुन मतगणना भइरहेको छ यो अनुसार चाहिँ कति समय पछि चाहिँ कति समयसम्म चाहिँ मतगणना सकिने सम्भावना छ? जुन चाहिँ मतगणना भइरहे नभएको स्थान भन्नुभएको थियो, जुन स्थानमा विवाद भयो त्यस कारण रोकिएको छ भने अन्य स्थानमा चलिरहेको मतगणना चाहिँ कति समयपछि सकिने सम्भावना देख्नुभएको छ यहाँले? जसरी अहिले कपिलवस्तु क्षेत्र नम्बर 1-2-3 मत परिणामहरू आइरहेको छ, यसले गर्दाखेरि जुन रफ्तार छ यो रफ्तार एकदमै सुस्त गतिको रफ्तार छ। र मैले यसभन्दा पहिले निर्वाचन आयोगका सूचना अधिकारी अनिता छेत्रीज्यूसँग सम्पर्क गरेको थिएँ र उहाँले हाम्रो कर्मचारी व्यवस्थापनका लागि हामी खटेका छौँ र केही समयपछि हामी कर्मचारी व्यवस्थापन गरेर मत परिणामलाई अझै तीव्र गतिमा मतगणना गर्न सकिने व्यवस्थापन गर्छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। यद्यपि क्षेत्र नम्बर 2 राजनीतिक सहमति हुन नसकेपछि क्षेत्र नम्बर 2 मत सनीजी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, सनी उल्लाह धोबी कपिल वस्तुबाट जोडिनु भएको थियो। कपिल वस्तुको ताजा अपडेट हामीलाई जानकारी गराउनु भएको छ। हामीले अन्य संवाददातासँग पनि कुराकानी गर्नेछौँ, फेरि सम्पर्कमा आउनुभएको छ। हजुर सनीजी, हजुर यहाँसँग हामी कुराकानी गर्दै मैले कपिल वस्तु क्षेत्र नम्बर 3 सूचना यहाँको निर्वाचन अधिकारी प्रकाश मरासनीजीसँग सम्पर्क गरेका थियौँ र उहाँले मत परिणाम आउनका लागि राजनीतिक सहमति नहुँदाखेरि केही ढिलाइ भएको हो र सूचना जुन सञ्चार माध्यममा सहज रूपमा सूचना आउनुपर्ने हो त्यो सूचना सहज रूपमा हामीले पाएका छैनौँ। यद्यपि यस निर्वाचन क्षेत्रमा हरण लगाइएको छ लाउड स्पिकर, सो मार्फत यहाँको निर्वाचन परिणाम उहाँहरूको एनाउन्स मार्फत हामीले जानकारी पाएर अपडेट गरिरहेका छौँ। यद्यपि हामी उहाँहरूसँग सम्पर्क समन्वय गरेर चाँडैभन्दा चाँडै र सूचनाहरू ल्याउनका लागि माग गरेका छौँ र कपिल वस्तु क्षेत्रमा 3 हेर्नुहुन्छ भने 3-4 कोठामा अहिले मत परिणाम मतगणना भइरहेको छ भने माथितर्फ सूचना मतपेटिकाहरू राखिएको यहाँलाई म देखाउन चाहन्छु भने सुरक्षा अवस्था पनि यहाँको चुस्त दुरुस्त रहेको छ। सुरक्षा अवस्था हेर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी बिच सुरक्षा परिचालन गरेका छन्। राजनीतिक कार्यकर्ता र पत्रकारहरू पनि यसरी मत परिणाम सुन्नका लागि आतुर अवस्थामा रहनु भएको छ। थायाजी, हजुर सनीजी, यहाँले भन्नुभयो 2 क्षेत्रमा चाहिँ यो मतगणना अहिले स्थगित छ, कति समयपछि सुरु हुने सङ्केत पाउनु भएको छ यहाँले? कपिलवस्तु क्षेत्र नम्बर 2 मतगणना भइरहेको छ, 2 राजनीतिक सहमति हुन सकेन किनकि पहिल्यै राजनीतिक सहमति गर्दाखेरि त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूले प्रत्येक क्षेत्रवाइजको वडा अन्तर्गतको एउटा वडाको सबै मतपेटिका एकैपटक गणना गरेर बल्ल अर्को वडामा जाने भन्ने हिसाबको सहमति गर्नुभएको थियो र एउटा वडा छुट्याउनका लागि धेरै लामो समय लाग्ने भएको नाताले पनि केही विवाद आएको छ र फेरि राजनीतिक दलका प्रतिनिधिहरू फेरि आज बिहान पनि दुवै क्षेत्रको सञ्चालन गरौँ कर्मचारी व्यवस्थापन गरेर 1 बजेसम्मको उहाँहरूको बैठक बसेको थियो, अहिलेको नतिजा पनि हामीले पाएका छैनौँ के निर्णय भएको छ भनेर। यस पश्चात हामी पुनः उहाँहरूलाई सम्पर्कमा जोड्नेछौँ, के हुन्छ जानकारी दिने नै छौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ जानकारीका लागि, फेरि पनि यहाँसँग हामी जोडिनेछौँ केही बेरमा।
हजुर हामीसँग हुनुहुन्थ्यो सनी उल्लाह धोबी कपिलवस्तुबाट जोडिनु भएको थियो. कपिलवस्तुको ताजा अवस्था के छ जानकारी दिनुभएको छ. फेरि पनि हामी केही समयपछि हाम्रा संवाददाताहरूसँग जोडिनेछौँ. कहाँ के भइरहेको छ, मतगणनाको स्थिति कस्तो छ, कुन दल अगाडि छ, कुन पछाडि छ, यी विभिन्न विषयमा ताजा जानकारी यहाँहरूलाई हामीले दिइरहेका छौँ. यति बेला हामी लाग्दैछौँ काठमाडौँ 5 तर्फ. काठमाडौँ 5 अहिलेसम्म 28,073 मतगणना भएको छ. यो क्षेत्रमा 70,919 मतदाता रहेकोमा निर्वाचनमा 45,997 मत खसेको थियो. हालसम्म यो क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवार प्रदीप पौडेलले लिड गरिरहनु भएको छ. उहाँले एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 2826 मतान्तरले पछाडि पार्नुभएको हो. यो यहाँहरूलाई जानकारी मैले जोडिसकेँ. यति बेला हामी लाग्दैछौँ धादिङ क्षेत्र नम्बर 1 तर्फ. धादिङ क्षेत्र नम्बर 1 नेकपा एमालेका भूमि त्रिपाठीले नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेलाई पछि पार्नुभएको छ. उहाँले 217 मतले पाण्डेलाई पछाडि पार्नुभएको हो. त्रिपाठीले 6,188 मत प्राप्त गर्दा पाण्डेले 5,971 मत प्राप्त गर्नुभएको छ. हामी निर्वाचन विशेषमा छौँ. निर्वाचन विशेषमा रहेर यहाँहरूलाई ताजा अपडेट जानकारी गराइरहेका छौँ. विभिन्न स्थानमा यो मतगणनाको स्थिति के कस्तो छ, कुन दल अगाडि छ, कुन पछाडि छ, कसले कसलाई पछ्याइरहेको छ, यी विविध विषयमा जानकारी दिएका छौँ. कतिपय स्थानमा चाहिँ उम्मेदवारहरूको जित पनि हासिल गरिसकेका छन्. यति बेला फेरि हाम्रो सम्पर्कमा अर्का संवाददाता हुनुहुन्छ. दाङ बाट हुनुहुन्छ सहकर्मी प्रेम नारायण, नारायण खड्का हुनुहुन्छ. हजुर नारायणजी, नारायणजी हजुर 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 यहाँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद हजुर. हजुर नारायणजी यहाँ दाङमा हुनुहुन्छ. अहिले दाङको ताजा अवस्था के छ, यो मतगणनाको पछिल्लो अपडेट जानकारी गराइदिनुहोस् न. दाङको क्षेत्र नम्बर 1 अहिलेसम्म 6,173 मतगणना भएको छ. यसमध्ये चाहिँ गठबन्धनका उम्मेद्वार अर्थात् सहरी विकास मन्त्री एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले 2,313 मत प्राप्त गर्नुभएको छ. जबकि उहाँका निकटतम प्रतिद्वन्दी शान्ता चौधरी नेकपा एमालेकी नेत्री उहाँले चाहिँ 1,533 मत प्राप्त गर्नुभएको छ. उहाँहरू बिचको मतान्तर अहिले चाहिँ 780 रहेको छ. र यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार घन्टी चुनाव चिन्हले 1,254 मत प्राप्त गरेका छन्. यहाँ चाहिँ 80,700 मत खसेको छ. कुल 80,700 मत खसेको छ. अझै पनि थुप्रै मतहरू गर्न बाँकी छ. यसमा भनेपछि 80,000 जम्मा 6,000 मात्रै काउन्ट भएको छ. थुप्रै गर्न बाँकी छ. सुरुवाती चरणदेखि नै यहाँ चाहिँ गठबन्धनकै उम्मेद्वार अगाडि छन्। त्यस्तै दाङको क्षेत्र नम्बर 2 कुरा गर्दाखेरि रेखा शर्मा जो माओवादी नेत्री हुनुहुन्छ र गठबन्धनको उम्मेद्वार हुनुहुन्छ, उहाँले चाहिँ 20,678 मत गर्दाखेरि अहिलेसम्म 6,616 मत प्राप्त गर्नुभएको छ. नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उहाँसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ र उहाँले 6,807 मत मात्रै प्राप्त गर्नुभएको छ. उहाँहरू बिचको अन्तर चाहिँ 1,809 पुगेको छ यतिखेर, होइन. यहाँ चाहिँ 79,446 मत खसेको थियो. 20,000 मत गणना भइसकेको छ. भनेपछि दाङको क्षेत्र नम्बर 1 हेर्दाखेरि दिउँसो 1 बजेसम्म मत परिणामलाई हेर्दाखेरि यहाँ पनि गठबन्धन दलकै उम्मेदवारहरू अगाडि छन्, अग्रता लिइरहेका छन्. यहाँ चाहिँ अहिलेसम्म 8,494 मत 8,494 मत गणना भएको छ. यसमध्ये 8,001 मत चाहिँ सदर, 493 मत चाहिँ बदर भएको छ. अहिलेसम्मको स्थितिमा यहाँ चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अथवा गठबन्धनका उम्मेदवार दीपक गिरीले 3,460 मत प्राप्त गर्नुभएको छ. नेकपा एमालेकी नेत्री अर्थात् उहाँकी प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी कोमल ओलीले 2,929 मत प्राप्त गर्नुभएको छ. उहाँहरू बिचको मतान्तर चाहिँ 531 रहेको छ. यो निर्वाचन क्षेत्रमा, दाङको निर्वाचन क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेद्वार
राष्ट्रीय स्वतन्त्र पार्टीका उम्मेदवारले 1293 मत प्राप्त गरी तेस्रो स्थानमा छन् भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका हालो चुनाव चिन्हका उम्मेदवारले 122 मत प्राप्त गरेका छन्। सबैभन्दा बढी मतदाता रहेको क्षेत्र हो यो, यहाँ चाहिँ 90,150 मत खसेको छ। भनेपछि अहिलेसम्म 8,000 मत मात्रै गणना भएको छ, त्यसको मात्रै हामीलाई परिणाम सार्वजनिक गरेको छ। अहिलेसम्म झन्डै 10,000 मत गणना भएको आकलन छ, यद्यपि त्यो सार्वजनिक गरिएको छैन। अहिलेसम्म हेर्दाखेरि दाङमा चाहिँ तिनवटै निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र र 6 प्रदेश निर्वाचन क्षेत्र जताकतै चाहिँ अहिलेसम्म सुरुवातीदेखि नै अहिलेसम्म चाहिँ गठबन्धनका उम्मेदवारहरूले अग्रता लिइरहेका छन्। यद्यपि थुप्रै मत गणना हुन बाँकी छ, यही हिसाबले चाहिँ मत गणना जारी रह्यो, उनीहरूले लिड गरिराख्यो भने दाङका सबै क्षेत्रमा गठबन्धनका उम्मेदवारहरू हावी हुन सक्छन् भन्ने आकलन गर्न सकिन्छ। हजुर नारायणजी, जस्तो यहाँले अघि भन्नुभयो होइन, यो मतगणना चाहिँ एकदम सुस्त गतिमा भइरहेको छ भनेर, तर स्थानीय तहमा जस्तो झन्झट झमेला पनि छैन होइन, खासै किन यस्तो मतगणना चाहिँ ढिलाइ भइरहेको होला? यसो सरस्वती हेर्दाखेरि चाहिँ यो मतगणना अलि छिटो हुनुपर्ने जस्तो लाग्छ होइन, हामी सर्वसाधारणको हिसाबले हेर्दा पनि, खासै किन यस्तो ढिला भएको? एकदमै अब सबैभन्दा सुरु दाङमा सबैभन्दा पहिला मतगणना सुरु भएको स्थान चाहिँ तुलसीपुर नै हो, अथवा दाङको निर्वाचन क्षेत्र नम्बर 3 हो। अहिले यसो तुलना गर्दाखेरि घोराईमा 20,000 मत गणना भइसक्यो, यहाँ चाहिँ मुस्किलले 10,000 मत पनि गणना भइसकेको छैन। त्यस्तै अब दाङको क्षेत्र नम्बर 1 हेर्दाखेरि पनि जम्मा 6,173 मत मात्रै काउन्टिङ भएको छ अहिलेसम्मको सार्वजनिक मत परिणाम अनुसार। के देखिन्छ भन्दाखेरि चाहिँ जो मतगणनामा संलग्न गणकहरू हुनुहुन्छ अथवा कर्मचारी हुनुहुन्छ, उहाँहरूको चाहिँ दक्षता, सक्रियता, एक्टिभनेस होइन, त्यो कुराले प्रभाव पारे जस्तो छ। किनभने मतपत्र तुलनात्मक धेरै सजिलो छ, धेरै सानो छ, धेरै दलहरू पनि साह्रै कम छन् अहिले होइन, उम्मेदवार पनि एकदमै कम छन्, सरस्वती गणना भइरहेको छ होइन, सामान्तिक र चाहिँ सङ्घीय प्रदेशको लगभग सँगसँगै गणना भइरहेको छ। त्यो गर्दाखेरि पनि अब कर्मचारीमा हुनुपर्ने चुस्तता दुस्तता त्यो नहुँदाखेरि एकदमै अलमल देखियो। 2 दिनको अवधिमा जम्मा दाङको क्षेत्र नम्बर 1 र 2 10,000 जति पनि गनिएको छैन भने त यही हिसाबले जाने भने त 80-90,000 मत खसेको दिन ठाउँमा त हप्ताभरि लाग्ने देखिन्छ। यद्यपि अबदेखि चाहिँ दाङका यी क्षेत्रहरूमा गणकहरू बढाउने, छुट्टी नयाँ ठाउँमा पनि गणना गर्ने भन्ने खालको कुरा छ। त्यही भएर यो चाहिँ कर्मचारी अथवा गणकहरूको अलिकत ढिलासुस्ती अभ्यास नहुनु त्यो कारणले एकदमै ढिला भयो जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अब यहाँहरूलाई चाहिँ जुन अपडेटका जानकारीहरू छन् होइन, कतिपय स्थानमा चाहिँ त्यो उहाँहरूले माइकिङ गरेर सूचना दिनुहुन्छ भने यहाँहरूको स्थानमा चाहिँ के छ त्यो जानकारीका लागि चाहिँ यहाँहरू सम्बन्धित पक्षसँग नजिकै रहेर जानकारी लिनुभएको छ कि त्यही माइकिङ सिस्टम छ कि कस्तो छ? हजुर नारायणजी, होइन यहाँ अलिकत जस्तो सजिलै छ, जस्तो हामी चाहिँ प्रेस पास लग्यो भने सरस्वती, हजुर हजुर, हामी चाहिँ प्रेस पास हाम्रो कार्ड ल्यायो भने सजिलै पनि प्रवेश पाउँछौँ भित्र, गेटदेखि भित्र पनि प्रवेश पाउँछौँ। र त्यो मात्र होइन, यहाँ प्रत्येक 1,000-1,500 मत गणनापछि माइकिङ पनि गर्ने गर्छन् र हामीलाई चाहिँ यहाँ चाहिँ माइकिङ पछाडि चाहिँ त्योभन्दा अगाडि पनि गणकहरूले पनि ल्याउँछन्, त्यसपछि तिनीहरूले लिखित रूपमा हामीलाई डकुमेन्ट पनि छोडिदिन्छन् यसको यति भनेर, माइकिङ नै हुने गर्छ यहाँ चाहिँ, त्यति गाह्रो साह्रो चाहिँ छैन। यहाँ गणना भइसकेपछि दिइहाल्छन्, यद्यपि उनीहरूले 1,000-1,500 मत गर्नेपछि बल्ला उपलब्ध गराउँछन् त्यो, तर त्यस अघि पनि गणकहरू आउने जाने गर्छन्, उनीहरूले यति भन्छ यति भयो भनेर भन्छन्। तर यथार्थ आधिकारिकलाई भन्दाखेरि चाहिँ जबसम्म निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गर्दैन तबसम्म हामी त्यसलाई आधिकारिक नै मान्दैनौँ। त्यसकारण सूचना सङ्कलन गर्ने बाटो चाहिँ त्यति जटिल छैन, सहजै छ भन्नुपर्छ, तर मतगणना चाहिँ एकदमै ढिला गरी भइरहेको चाहिँ यो सत्य नै हो। हजुर नारायणजी, जस्तो धेरै स्थानमा चाहिँ स्वतन्त्रले अग्रता लिएका छन् होइन, स्वतन्त्रको माहौल छ धेरै स्थानमा, यो दाङमा चाहिँ गठबन्धनका उम्मेदवारहरूले चाहिँ अग्रता लिइरहेका छन्, यसलाई चाहिँ यहाँले कसरी तुलना गर्नुहुन्छ? विगत धेरै वर्षदेखि यहाँ चाहिँ त्यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ होइन, यो हिसाबले हेर्दा चाहिँ कसरी तुलना गर्नुभएको छ यहाँले? त्यो स्वतन्त्रको माहौल चाहिँ त्यहाँ नभएको हो कि के हो, कस्तो हो? होइन, यहाँ पनि छ, यहाँ पनि हेर्दाखेरि हामी त धेरै ठाउँ पनि दुर्यौँ। अब जस्तो
म चाहिँ यो दुमिनी प्रदेशका धेरै क्षेत्रहरू पनि घुम्ने अवसर मिल्यो पाली सामाजिक सञ्जाल यस्तोहरूको त्यहाँ चाहिँ घन्टीको प्रभाव अलिक बढी नै देखिन्छ जहाँ पनि देखिन्छ यो चाहिँ यो यो चाहिँ सूचना प्रभावकै अथवा त्यसलाई मान्नुपर्छ अर्कोतर्फ त्यो पुराना दलहरू र पुराना पार्टीको प्रति पनि एक किसिमको रोष रुष्टता हो किन भन्दाखेरि यहाँ पनि हेर्दाखेरि 30-35 वर्षदेखि एउटै उम्मेदवार चाहिँ एकै क्षेत्रमा लगातार उम्मेदवार भइरहेको कुरा त्यसले चाहिँ अरूलाई मौका नदिएको कुरा अरूको पालो नआएको कुरा त्यो कुराहरूले गर्दा यो चाहिँ घन्टीमा लाग्नेहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नेहरू प्रायः कङ्ग्रेस र एमालेकै युवाहरू छन् जो चाहिँ रुष्ट छन् त्यसमध्ये पनि अब केही पुरानो पुस्ता पनि असन्तुष्ट छन् पार्टीमा लागे पनि किन भन्दाखेरि हामीले अवसर पाएनौँ नेताहरू एउटै नेता पटक पटक यस चाहिँ दोहोरिएर तेह्रेर अथवा 35-25 वर्षदेखि एउटै उम्मेदवार बनिरहँदा अरूले मौका पनि पाएनन् तिनीहरूले खासै राम्रो पनि गर्न सकेनन् त्यसप्रतिको दलहरूको यो सिन्डिकेट छ त्यो सिन्डिकेट प्रतिको रुष्टता हो अथवा आक्रोश हो उनीहरू परिवर्तन चाहन्छन् न्यूनेस चाहन्छन् भन्ने मलाई लाग्छ मेरो आफ्नै बुझाइ हेर्दाखेरि जस्तो बोर्डर क्षेत्रमा नेपाल भारत सीमा क्षेत्रमा घन्टीको प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव एकदमै कम देखिन्छ त्यति मात्रै होइन कि पहाडी क्षेत्रमा जहाँ चाहिँ सूचनाको पहुँच कम छ त्यहाँ पनि घन्टीको प्रभाव एकदमै नगण्य देखियो हामीले यसो सरसर्ती हेर्दाखेरि र भूगोलले पनि प्रभाव पार्दो रहेछ जहाँ इन्टरनेटको सहज पहुँच छ सूचनाको सहज पहुँच छ त्यो ठाउँमा चाहिँ प्रचार प्रसारकै माध्यमबाट चाहिँ घन्टीको राम्रै प्रचार प्रसार भएको रहेछ राधारात प्रचार प्रसार भएको मान्न सकिन्छ त्यसकारण जहाँ पहाडी एरिया छ जहाँ सूचनाको सहज पहुँच छैन जहाँ चाहिँ हामी हेर्दाखेरि यो नेपाल भारत सीमा क्षेत्रका धेरै जिल्लाहरूमा त्यहाँ पनि एकदमै नगण्य मात्रामा पायौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले चाहिँ सूचना प्रविधिको पहुँच त्यसमा चाहिँ दलहरूको लगातार दलहरूको यो सिन्डिकेट खालको जो परम्परा छ प्रथा छ यसका विरुद्धमा पनि नयाँ युवाहरू जोसिला युवाहरू होइन परिवर्तन चाहने युवाहरूको चाहिँ एक किसिमको धावा हो भन्ने चाहिँ मलाई लाग्छ हजुर नारायणजी जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ केही समयपछि हामी फेरि जोडिनेछौँ हवस् धन्यवाद हजुर दाङबाट हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण खड्का उहाँसँग हामीले दाङको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइसकेका छौँ त्यहाँ मतगणना एकदमै सुस्त गतिमा भइरहेको छ कर्मचारीहरूमा सुस्तता नभएकै कारणले चाहिँ यस्तो अवस्था भएको हो भनेर उहाँले भन्नुभएको जानकारी दिनुभएको छ यति बेला फेरि हामी लाग्दैछौँ डडेलधुरातर्फ प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो अग्रता बढाउँदै लैजानु भएको छ 19,596 मतगणना भइसक्दा देउवाले 9,773 मत पाउनु भएको छ उहाँलाई पछ्याइरहनुभएका स्वतन्त्र उम्मेद्वार सागर ढकालले 5,193 मत पाउनु भएको छ हिजोसम्म दोस्रो स्थानमा रहनुभएका नेपाली कङ्ग्रेस बिपीका कर्णबहादुर मल्ल आज भने तेस्रो स्थानमा हुनुहुन्छ देउवाले सुरुवाती चरणदेखि नै आफ्नो अग्रता कायम राख्नुभएको थियो मतगणना बढाउँदै गर्दा उहाँले आफ्नो अग्रतालाई समेत बढाउँदै लैजानु भएको छ ढकालको मत कम देखिएपछि सामाजिक सञ्जालमा डडेलधुरावासीलाई अनावश्यक लेख्न थालिएको छ त्यसरी अनावश्यक कुरा लेखेर डडेलधुरावासीलाई गाली गर्न थालेपछि ढकालले त्यस्तो नगर्न अनुरोध गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत उहाँले त्यस्तो नगर्न आग्रह समेत गर्नुभएको हो अब फेरि हामी यहाँलाई विभिन्न ठाउँको जानकारी दिने क्रममा यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 9 यहाँहरूलाई लैजान चाहन्छौँ काठमाडौँको क्षेत्र नम्बर 9 नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठ निर्वाचित हुनुभएको छ श्रेष्ठ 11,956 मत ल्याउँदै निर्वाचित हुनुभएको हो श्रेष्ठका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 10,961 र सत्ता गठबन्धनकी उम्मेद्वार कल्पना धमलाले 6,402 मत प्राप्त गर्नुभएको छ कार्यक्रम निर्वाचन विशेषमा छौँ निर्वाचन विशेषमा रहेर हामीले विभिन्न ठाउँको ताजा अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ हामीले त्यसै गरी फेरि पनि
यहाँलाई हामीले अर्को ठाउँतर्फ लैजान चाहन्छौँ। अब हामी लाग्दैछौँ चितवन दुईमा। चितवन दुईमा पछिल्लो ताजा अवस्था के रहेको छ त यहाँहरूको माझमा जोड्दैछौँ। चितवन क्षेत्र नम्बर दुईको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेको अग्रता सुरु भएको छ। यसअघि दोस्रो स्थानमा रहनुभएका उहाँले मतको अग्रता बढाउँदै लैजानुभएको हो। पछिल्लो अपडेट अनुसार लामिछानेले 4007 मत पाउनुभएको छ। पहिलो स्थानमा रहनुभएका एमालेका कृष्ण भक्त पोखरेल दोस्रो स्थानमा झर्नुभएको हो। त्यसै गरी उहाँले 3879 मत पाउनुभएको छ। त्यस्तै कङ्ग्रेसका उमेश श्रेष्ठले 3410 मत प्राप्त गर्नुभएको छ। कार्यक्रम निर्वाचन विशेषमा हामीले विभिन्न ठाउँको ताजा अवस्था यहाँहरूको माझमा जोड्ने क्रममा यति बेला हामी मकवानपुरको प्रदेश सभातर्फ लाग्दैछौँ। मकवानपुरको प्रदेश सभाको अवस्था, पछिल्लो अवस्था के कस्तो रहेको छ त यहाँहरूको माझमा जानकारी जोड्दैछौँ। मकवानपुर प्रदेश सभा एकमा नेकपा माओवादी केन्द्रले अग्रता कायम गरेको छ। माओवादी केन्द्रका प्रेमबहादुर पुलामीले 2290 मत ल्याउँदा नेकपा एमालेका कमल विष्टले 2014 मत ल्याउनु भएको छ। एक खमा राप्रपाका गुञ्जन बहादुर नेउपानेले 5035 मत ल्याएर अग्रता कायम राख्नु भएको छ। एमालेका एकलाल श्रेष्ठले 4656 मत ल्याउँदा नेपाली कङ्ग्रेसले 4390 मत ल्याएको छ। कार्यक्रम निर्वाचन विशेषमा रहेर हामीले विभिन्न ठाउँको ताजा अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले हाम्रा विभिन्न ठाउँमा रहनुभएका संवाददाताहरूसँग पनि कुराकानी गरिरहेका छौँ। त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ त्यसबारेमा जानकारी लिइरहेका छौँ हामीले। यति बेला यहाँहरूलाई हामीले कपिल वस्तुतर्फ लैजाँदैछौँ। कपिल वस्तुको ताजा अवस्था के छ त केही समय अगाडि हामी कपिल वस्तुका संवाददातासँग पनि कुराकानी गरेका थियौँ। प्रतिनिधि सभातर्फ कपिल वस्तु एकमा नेकपा एमाले अग्रता गरेको छ। 13736 मतगणना हुँदा एमालेका बलराम अधिकारीले 4352 मत ल्याउनु भएको छ। त्यस्तै उहाँका प्रतिस्पर्धी चक्रपाणी खनालले 2946 मत ल्याउनु भएको छ। उहाँहरू बीचको मतान्तर 1406 रहेको छ। यति बेला हामीसँग सम्पर्कमा आउनुभएको छ राज चौधरी, देवदहबाट हुनुहुन्छ। सायद उहाँ अहिले देवदहमा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीले जानकारी लिनेछौँ। राजजी हजुर यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। राजजी अहिले यहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यहाँको पछिल्लो अपडेट जानकारी गराइदिनुहोस् न। हजुर, अहिले म पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर एक बर्दघाट नगरपालिकामा आइपुगेको छु। यहाँ चाहिँ मतगणना जारी नै छ। मतगणनाको क्रममा चाहिँ अहिले सबैभन्दा अघिल्लो अग्रता लिनुभएको छ विनोद चौधरी रुखबाट। चाहिँ उद्योगपति विनोद चौधरी नेपाली काङ्ग्रेसका 7186 मत ल्याउनु भएको छ भने, त्यसै गरी हाम्रो घन्टीका उम्मेदवार स्वतन्त्र राष्ट्रिय उम्मेदवारले चाहिँ 6854 मत ल्याउनु भएको छ। त्यसै गरी चाहिँ हृदेश त्रिपाली हाम्रो ओदालोबाट आउनुभएको छ, उहाँ चाहिँ 4881 मत ल्याउनु भएको छ। त्यसै गरी चाहिँ हाम्रो पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर दुईको अपडेट चाहिँ अहिले चाहिँ सबैभन्दा अग्रतामा हुनुहुन्छ ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार, 6896 मत ल्याउनु भएको छ भने, त्यसै गरी देवराज पूर्व गृह राजमन्त्री देवराज कण्डेल नेपाली काङ्ग्रेसका उम्मेदवार, उहाँले चाहिँ 2864 मत ल्याउनु भएको छ भने, त्यसै गरी दिपेन्द्र
अधिकारी एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ 1522 मत ल्याउनु भएको छ। हजुर राजी। हजुर हजुर। यहाँ पश्चिम नवलपरासीमा हुनुहुन्छ, पश्चिम नवलपरासीका विभिन्न क्षेत्रको मतगणनाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहनु भएको छ। त्यो पश्चिम नवलपरासीमा यो मतगणना स्थलमा सुरक्षा व्यवस्था चाहिँ कस्तो छ, कसरी चाहिँ मतगणना भइरहेको छ त? यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले एकदम राम्रो छ, त्यस्तो कुनै किसिमको अप्ठ्यारो परिस्थिति आएको छैन अहिलेसम्म। अहिलेसम्म पश्चिम नवलपरासीमा कुनै किसिम त्यस्तो चाहिँ असुरक्षित किसिमको महसुस भएको छैन। हजुर, अब कतिको छिटो या सुस्त गतिमा चाहिँ मतगणना भइरहेको पाउनु भएको छ यहाँले? हिजोको तुलनात्मक हामीले फर्स्ट आवरमा हेर्दाखेरि हिजो चाहिँ अलिक ढिला सुस्ती भइरहेको थियो भने आज दोस्रो दिन चाहिँ अलिकता फास्ट ट्र्याकमा नै मतगणना भइरहेको छ। यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ भोलि होइन पर्सिसम्म लगभग पश्चिम नवलपरासीको चाहिँ मतगणना सिद्धिन्छ होला। हजुर, भनेपछि पर्सिसम्म पश्चिम नवलपरासीका सबै क्षेत्रमा चाहिँ मतगणना सकिन्छ होइन? हजुर हजुर हजुर, यहाँको अनुमान अनुसार। हजुर हजुर राजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी यहाँसँग जोडिनेछौँ केही बेरमा। हजुर धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो पश्चिम नवलपरासीबाट राज चौधरी। उहाँले पश्चिम नवलपरासीका विभिन्न क्षेत्रको मतगणनाको ताजा अवस्था जानकारी गराएर गइसक्नु भएको छ। फेरि पनि हामी विभिन्न ठाउँको मतगणना ताजा मतगणनाको अवस्था के कस्तो रहेको छ यहाँहरूलाई जानकारी दिनेछौँ, हाम्रा विभिन्न संवाददाताहरूसँग कुराकानी गर्नेछौँ। यति बेला यहाँहरूलाई हामी लैजान चाहन्छौँ सप्तरीतर्फ। सप्तरीको क्षेत्र नम्बर 2 प्रदेश सभातर्फका दुवै सिटमा जनमत पार्टीका उम्मेदवार विजय भएका छन्। सप्तरी 2 प्रदेश सभा क्षेत्र नम्बर 1 जनमत पार्टीका सतीश कुमार सिंह 16,734 मतका साथ विजय हुनुभएको छ। उहाँले जनता समाजवादी पार्टीका शैलेन्द्र प्रसाद शाहलाई पराजित गर्नुभएको हो। शाहले जम्मा 8,292 मत पाउनुभएको छ। यस्तै तेस्रोमा लोसपाका सरोज कुमार मण्डलले 6,132 मत पाउनुभएको छ। यस्तै प्रदेशसभातर्फको क्षेत्र नम्बर 2 पनि जनमतकै महेश प्रसाद यादव विजय हुनुभएको छ। उहाँले 13,325 मतका साथ विजय हासिल गर्नुभएको हो भने माओवादी केन्द्रका उमेश कुमार यादवले 7,023 मत पाउनुभएको छ। त्यसै गरी जसपाका लक्ष्मण यादव तेस्रो हुनुभएको छ। सप्तरी 2 प्रतिनिधि सभातर्फको मतगणनामा पनि जनमतकै सिके राउतले फराकिलो अग्रता बनाउनु भएको छ। यहाँहरूलाई हामीले सप्तरी क्षेत्र नम्बर 2 ताजा अवस्थाको बारेमा जानकारी गरायौँ। निर्वाचन विशेषमा हामीले यहाँहरूलाई विभिन्न ठाउँमा के कस्तो पछिल्लो मतगणना के कसरी भइरहेको छ, कुन दल अगाडि छन् कुन पछाडि छ, कसले विजय हासिल गरेका छन्, यी विविध विषयमा जानकारी दिइरहेका छौँ। यति बेला हामी यहाँहरूलाई निर्वाचन विशेषमा रहेर विभिन्न जानकारीहरू गराइरहेका छौँ, विभिन्न जानकारी जोडेका छौँ। यति बेला लैजाँदैछौँ धादिङ क्षेत्र नम्बर 1। धादिङ क्षेत्र नम्बर 1 नेकपा एमालेका भूमि त्रिपाठीले नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेलाई पछि पार्नुभएको छ। उहाँले 217 मतले पाण्डेलाई पछि पार्नुभएको हो। त्रिपाठीले 6,188 मत प्राप्त गर्दा पाण्डेले 5,971 मत प्राप्त गर्नुभएको जानकारीमा आएको छ। कार्यक्रम निर्वाचन विशेषमा यति बेला यहाँहरूलाई हामी महोत्तरीतर्फ लैजाँदैछौँ। मतगणना भएका महोत्तरीका क्षेत्रहरूमा रोचक प्रतिस्पर्धा देखिएको छ। महोत्तरी क्षेत्र नम्बर 1 माओवादीका उपमहासचिव गिरिराज मणि पोखरेलको चर्चा चलिरहेका बेला उहाँलाई एमालेका लक्ष्मी महतोले पछि पार्नुभएको छ। अहिलेसम्मको मतगणना अनुसार महतोले 2,830 मत पाउनुभएको छ भने पोखरेलले 2,171 मत ल्याएर पछ्याइरहनु भएको छ। गौशाला नगरपालिकाको वडा नम्बर 1 र 2 मतगणना सकिँदा पोखरेलले 649 मतान्तरले पछाडि पर्नुभएको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरलाई पनि क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेद्वार राम आधार कापरले
पछि पार्नुभएको क्षेत्र नम्बर तीनबाट चुनावी प्रतिस्पर्धामा रहनुभएका उहाँभन्दा कापर 1008 ले अघि हुनुहुन्छ। क्षेत्र नम्बर चारमा भने मतगणना सुरु भएको छ। औरहीबाट मतगणना सुरु भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको हो। कार्यक्रम निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेषमा रहेर हामीले गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा त्यसै गरी प्रदेश सभा सदस्य पदको उम्मेदवारका लागि भएको निर्वाचनको मतगणनाको बारेमा ताजा जानकारी यहाँहरूलाई दिइरहेका छौँ। हामीले यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै बुद्ध सामुदायिक टेलिभिजन मार्फत कार्यक्रम निर्वाचन विशेष। कार्यक्रम निर्वाचन विशेषसँगै छु म छाया। यति बेला प्रविधिबाट सङ्केत आएको छ, हामीसँग कोही साथी जोडिनु भएको छ। सहकर्मी ललित पाण्डे हामीसँग जोडिनु भएको छ। ललितजी हजुर, छायाजी हजुर, ललितजी यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर यहाँ अहिले कहाँ हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था जानकारी गराइदिनुहोस् न। हजुर, यति बेला म रूपन्देहीको क्षेत्र नम्बर 2 को मतगणना स्थल बुटुलको महानगरपालिकाको पुरानो भवनमा रहेको छु। यहाँ मतगणना चलिरहेको छ। रूपन्देहीका 5 वटा निर्वाचन क्षेत्रहरूको यति बेला मतगणना चलिरहेको छ। निकै ढिलो तरिकाले मतगणना भइरहेको छ छायाजी। यति बेला रूपन्देहीको क्षेत्र नम्बर 2 मा अहिलेसम्म 12,349 मत गनिएको अवस्था रहेको छ। र यहाँ मत गरिरहँदाखेरिमा चाहिँ स्वतन्त्र पार्टीका गणेश पौडेल अगाडि हुनुहुन्छ। अहिलेसम्म 4,235 मत ल्याएर अगाडि हुनुहुन्छ भने नेकपा एमालेका विश्वप्रसाद पौडेलले 4,072 मत ल्याउनु भएको छ अहिलेसम्म। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका केशवबहादुर थापाले 3,147 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 1 मा यति बेला नेकपा एमालेका छविलाल विश्वकर्मा अगाडि हुनुहुन्छ। उहाँले 2,542 मत ल्याएर अवस्थानमा हुनुहुन्छ भने त्यसै गरी त्यहाँबाट स्वतन्त्र उम्मेदवार दिनुभएका घनश्याम भूषालले 1,964 मत प्राप्त गर्नुभएको छ। त्यहाँ चाहिँ जनमत पार्टीका कैलाश गुरुङले 1,320 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ भने नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीले 1,877 मत प्राप्त गर्नुभएको छ। यहाँ नेकपा एमाले क्षेत्र नम्बर 1 मा अगाडि देखिएको अवस्था रहेको छ। त्यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 3 अहिले चर्चाका विषय रहेको छ। त्यहाँ गृहमन्त्री बालकृष्ण खाँडको क्षेत्रमा रहेको कारणले गर्दा त्यहाँ चर्चा छ भने त्यहाँ बालकृष्ण खाँडसँगै 7 पटक मन्त्री हुनुभएका दीपक बोहरा पनि हुनुहुन्छ। अहिले चाहिँ त्यहाँ हेर्दाखेरिमा चाहिँ क्षेत्र नम्बर 3 मा दीपक बोहराले अग्रता कायम गर्नुभएको छ। राप्रपाका दीपक बोहराले 6,373 मत ल्याएर अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 5,124 मत प्राप्त गर्नुभएको छ यो रूपन्देहीको क्षेत्र नम्बर 3 मा। र त्यसै गरी त्यहाँ पनि राष्ट्रिय नागरिक जनमुक्ति पार्टीले पनि तुलसीप्रसाद चौधरीले त्यहाँ 491 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 4 जुन मर्सवार भने पनि चिनिन्छ, मर्सवारमा हिजो चाँडै नै मतगणना सुरु भएको थियो। अरू क्षेत्रहरूको मतगणना ढिलो भइरहँदाखेरिमा मर्सवारमा भने मतगणना चाँडै नै सुरु भइसकेको अवस्था रहेको थियो। त्यहाँ भने लोकसपाका उम्मेदवार सर्वेन्द्रनाथ शुक्लाले अग्रता कायम गर्नुभएको छ। उहाँले सुरुवातबाट नै अग्रता कायम गर्नुभएको छ। उहाँले 5,384 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका प्रमोद कुमार यादवले उहाँलाई पछ्याइरहनु भएको छ। 4,039 मत अहिलेसम्म प्राप्त गर्नुभएको छ। त्यसै गरी जनमत पार्टीका भूपेन्द्र यादवले 3,221 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 5 को मा यति बेला गैजोबा गाउँपालिकाको नयाँ प्रशासनिक भवनमा त्यहाँ मतगणना भइरहेको छ। त्यहाँ सुरुमा नेपाली कङ्ग्रेसले अग्रता कायम गरेको थियो भने अहिले नेकपा एमाले त्यहाँ अग्रता कायम गरेको छ। नेकपा एमालेका वासुदेव घिमिरेले 10,255 मत ल्याएर अहिले अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका भरत कुमार शाहले 8,222 मत ल्याएर उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। यहाँ 2,000 मतान्तर देखिन्छ। यहाँ हेर्दाखेरिमा चाहिँ 2,000 मतान्तरले वासुदेव घिमिरेले लिड गरिरहनु भएको छ भने जनमत पार्टीका चन्द्रशेखर सुनारले 1,399 मत प्राप्त गरेर उहाँ तेस्रो
स्थानमा हुनुहुन्छ। हजुर ललित जी। हजुर हजुर यहाँ चाहिँ यो क्षेत्र नम्बर दुईमा हुनुहुन्छ जहाँ मतगणना भइरहेको छ। बोटवल उपमहानगरपालिकाको पुरानो भवनमा चाहिँ मतगणना भइरहेको छ। त्यो स्थान साथसाथै अन्य स्थानहरूमा चाहिँ मतगणना चाहिँ कतिको छिटो या ढिलो गतिमा भइरहेको छ जानकारी दिनुहोस् न। हजुर अब हिजो दिउँसो अबेरबाट रूपन्देहीको क्षेत्र नम्बर दुईमा मतगणनाको कार्य सुरु भएको हो र अहिलेसम्म करिब त्यहाँ अहिले 81,202 मत खसेको रूपन्देहीको क्षेत्र नम्बर दुईमा अहिलेसम्म जम्मा 12,350 मत बनेको छ। करिब यो 24 घन्टाभन्दा धेरै समय बितिसकेको अवस्थामा 12,350 मत गणना थोरै गरिएको अवस्था रहेको छ। 4 स्थानमा मतगणना गरिएको छ। त्यहाँ प्रतिनिधि सभाको एक ठाउँमा र प्रदेश सभाको एक ठाउँ र दुई ठाउँमा समानुपातिक गनिएको अवस्था रहेको छ। र अब फेरि मतगणना स्थल थपिँदैछ। यहाँ थपेर अलिक छिटो मतगणना गर्ने कार्य पनि अहिले जारी रहेको अवस्था रहेको छ। अन्य स्थानहरूमा पनि अलिक ढिला गतिमा चाहिँ मतगणना भएको छ। काठमाडौँमा त्यहाँ नतिजा प्रकाशित रहँदाखेरिमा चाहिँ यहाँ चाहिँ अलिक ढिलो गरी मतगणनाको कार्य सुचारु भइरहेको छ। र एउटा चाहिँ के पाइएको छ भन्दाखेरिमा जुन रैथाने पार्टीहरू रहेका थिए ती रैथाने एउटा चाहिँ पार्टीहरूले चाहिँ अग्रता कायम गर्ने उनीहरूको चाहिँ एउटा अगाडि आउलान् भन्ने एउटा जुन चासो थियो। तर अहिले चाहिँ नयाँ देखिएका नयाँ अनुहारहरू नयाँ पार्टीहरू चाहिँ अहिले अगाडि देखिएको अवस्था रहेको छ। रूपन्देहीको क्षेत्र नम्बर दुईको कुराकानी गर्दाखेरिमा चाहिँ 3 पटकसम्म विजय हुनुभएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अहिले भने दोस्रो स्थानमा हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले यहाँ अग्रता कायम गर्नुभएको छ। जुन पुरानो एउटा पार्टीको वर्चस्व राखेको नेकपा एमाले यहाँ पछाडि परिरहेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले यहाँ अगाडि देखिन्छ। र अन्य स्थानहरूमा हेर्दाखेरिमा पनि नागरिक उन्मुक्ति पार्टीले क्षेत्र नम्बर एकमा केही समय अगाडि लिड गरिरहेको थियो। यसै हेर्दाखेरिमा र दक्षिण भेगतिर हेर्दाखेरिमा चाहिँ जनमत पार्टीले त्यहाँ लिड गरेको अवस्था रहेको छ। यसरी हेर्दाखेरिमा यी पुराना भनेका पार्टीहरू भन्दा पनि एउटा जनताले अहिले एउटा परिवर्तन चाहेको छ। मतदाताले परिवर्तन पाएका छन्, नयाँ अनुहार चाहन्छन् भन्ने कुराहरू अहिलेको यो मतगणना यो प्रारम्भिक मतगणनाबाट थाहा पाउन सकिन्छ। हजुर यहाँ त रूपन्देहीका विभिन्न क्षेत्रहरूमा चाहिँ अवलोकन गरिरहनु भएको छ। जस्तो रूपन्देही क्षेत्र नम्बर दुईमा चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ गणेश पौडेल अगाडि हुनुहुन्छ होइन। जस्तो अहिले देशभर होइन यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ माहौल बनाएको अवस्था छ हामीले जहाँसम्म सुन्छौँ होइन। यहाँले कसरी तुलना गर्नुभएको छ जस्तो विभिन्न अन्य पार्टीहरूले पनि अगाडि आफूलाई चाहिँ यो लिड गरिरहेका छन् भनेर यहाँले भन्नुभएको थियो होइन। त्यो तुलनामा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो पाउनु भएको छ अन्य स्थानमा रूपन्देही दुई बाहेक? हजुर ललित पाण्डे हुनुहुन्थ्यो हाम्रो सम्पर्कमा, उहाँसँग सम्पर्कबाट हामी टुटिसकेका छौँ। फेरि पनि उहाँलाई हामी जोड्ने प्रयास गर्नेछौँ केही बेरपछि। उहाँ रूपन्देही क्षेत्र नम्बर दुईमा हुनुहुन्थ्यो। रूपन्देहीको रूपन्देहीमा क्षेत्र 5 क्षेत्र रहेका छन्, त्यसको बारेमा जानकारी गराउनु भएको थियो। रूपन्देही दुईमा प्रतिनिधि सभातर्फ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पौडेल अगाडि हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर एकमा नेकपा एमालेबाट छविलाल विश्वकर्मा चाहिँ अगाडि हुनुहुन्छ भने रूपन्देहीको क्षेत्र नम्बर तिनमा दीपक बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ अगाडि हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 4 लोसपा अगाडि रहेको छ भने 5 नेकपा एमालेबाट वासुदेव घिमिरे करिब 2,000 मतले अगाडि हुनुहुन्छ। यो जानकारी हामीले लिइसकेका छौँ। यति बेला हामीले यहाँहरूलाई कास्कीतर्फ लैजान चाहन्छौँ। कास्कीमा चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा पार्टी बागलुङमा अग्रता कायम गरिरहँदा प्युठानमा भने पछाडि परेको छ। प्युठानतर्फ यहाँहरूलाई लैजान चाहन्छौँ। बागलुङ एकमा भने 93,902 मत गन्दा जनमोर्चाका चित्रबहादुर केसीले 3,349 मत ल्याएर अग्रता कायम गर्नुभएको छ। दोस्रो स्थानमा रहेको
दोस्रो स्थानमा रहनुभएका एमालेका सूर्य पाठकले 3340 मत पाउनु भएको छ। त्यसै गरी सत्तारूढ गठबन्धनका उम्मेद्वार केसी एमालेका पाठकभन्दा मात्रै 9 मतसहित अगाडि हुनुहुन्छ। प्युठानमा भने एमालेका सूर्य थापाले राजमो अध्यक्ष दुर्गा पौडेललाई झिनो मतले पछाडि पार्नुभएको छ। थापाले 862 मत ल्याउँदा पौडेलले 567 मत ल्याउनु भएको छ। दुर्गा सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार हुनुहुन्छ। जनमोर्चाले सत्तारूढ गठबन्धनको भागभण्डामा प्युठान र बागलुङ गरी 2 स्थान प्राप्त गरेको थियो। यो जानकारी यहाँहरूलाई हामीले राखिसकेका छौँ। कार्यक्रम निर्वाचन विशेषमा रहेर हामीले विभिन्न ठाउँको ताजा अवस्था जानकारी गराइरहेका छौँ। यति बेला हामी धनगढीतर्फ लाग्न चाहन्छौँ। जारी मतगणनामा एमालेका उम्मेद्वार तारा लामाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगरलाई पछि पार्नु भएको छ। कञ्चनपुर एकबाट एमालेका उम्मेद्वार लामाले 3703 मतले अग्रता लिइरहँदा बिना मगर भने दोस्रो स्थानमा हुनुहुन्छ। माओवादी केन्द्रकी मगरले हालसम्म 1744 मत प्राप्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार मगर यसअघि सोही क्षेत्रबाट विजय हुनुभएको थियो। फेरि हामीले यहाँहरूलाई चितवनतर्फ लैजाँदैछौँ। चितवन क्षेत्र नम्बर 2 मतगणना जारी छ। पछिल्लो गणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले अग्रता लिनुभएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार लामिछानेले 4007 मत पाउँदा एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले 3879 मत पाउनु भएको छ। यस्तै कङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 3410 मत पाउनु भएको छ। कार्यक्रम निर्वाचन विशेषमा यति बेला हामी धनगढीतर्फ लाग्दैछौँ। रेशमलाल चौधरी आबद्ध नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभाका लागि खाता खोलेको छ। कैलाली 3 गङ्गा चौधरीले उन्मुक्ति पार्टीका तर्फबाट खाता खोल्दै प्रतिनिधि सभामा पहिलो पटक स्थान कायम गरेको छ। चौधरी 23120 मतसहित विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका कुन्दन चौधरीले 17749 सीमित हुन पुग्नु भएको छ। एमालेका गौरी शङ्कर चौधरीले 9874 मतसहित तेस्रो स्थानमा सीमित हुनुभएको छ। सो क्षेत्रमा 63440 मत खसेको थियो भने 4021 मत बदर भएको छ। निर्वाचन विशेषमा रहेर हामीले विभिन्न ठाउँको ताजा अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराएका छौँ। मतगणना के कसरी भइरहेको छ, कस्तो छ त्यहाँको अवस्था, पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी जोडिरहेका छौँ। हामीले विभिन्न हाम्रा संवाददाताहरूलाई सम्पर्कमा पनि लिइरहेका छौँ। हाम्रा विशेष गरी हाम्रो प्रदेशभरका संवाददातासँग हामी कुराकानीमा जोडिने प्रयास गरिरहेका छौँ। लुम्बिनी प्रदेशभरिका संवाददातासँग हामी कुराकानी जोड्नेछौँ। विशेष गरी लुम्बिनी प्रदेशमा कहाँ के भइरहेको छ त्यो बारेमा यहाँलाई कुराकानीबाट हामीले जानकारी दिइरहेका छौँ भने समग्रमा देशभरिको अवस्था यहाँहरूको माझमा हामीले जोडिरहेका छौँ। प्रविधिमा रहेका साथीहरूले प्रयास गरिरहनु भएको छ हाम्रा संवाददाताहरूलाई सम्पर्कमा ल्याउनको लागि। कार्यक्रम निर्वाचन विशेषमा विभिन्न जानकारीहरू जोड्ने क्रममा यति बेला हामी चितवन क्षेत्र नम्बर 3 यहाँहरूलाई लैजान चाहन्छौँ। चितवनको क्षेत्र नम्बर 3 राप्रपाका विक्रम पाण्डेले अग्रता कायम गर्नुभएको छ। उहाँलाई नेकपा माओवादी केन्द्रका भोजराज अधिकारीले पछ्याइरहनु भएको छ। पाण्डेले 4778 मत ल्याउँदा अधिकारीले 3827 मत प्राप्त गर्नुभएको छ। यस्तै दिनेश कोइरालाले 3175 मत प्राप्त गर्दा जिता बरालले 4000 मत
ल्याउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 को ताजा अवस्थाको बारेमा हामीले यहाँलाई जानकारी गराएका छौँ। कार्यक्रम निर्वाचन विशेषमा छौँ। कार्यक्रम निर्वाचन विशेषमा रहेर हामीले यहाँहरूलाई विभिन्न ठाउँको ताजा अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। सम्पर्कमा लिएर विभिन्न संवाददाताहरूसँग कुराकानी पनि गरेका छौँ भने विभिन्न जानकारीहरू यहाँहरूको माझमा जोडेका छौँ। देशभर गत मङ्सिर 4 गते केही स्थानमा बाहेक निर्वाचन सकिएको छ भने अहिले देशका धेरै ठाउँमा मतगणना चलिरहेको छ। केही ठाउँमा केही विवाद भएको छ भने मतगणना स्थगित भएको छ केही ठाउँमा भने धेरै जसो ठाउँमा चाहिँ मतगणना जारी रहेको छ। तर स्थानीय तहको निर्वाचनमा भन्दा यसपालिको यो प्रदेश सभा त्यसै गरी प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ केही मत गर्न सजिलो भएको हामीले महसुस गर्न सक्छौँ। तर पनि मतगणना एकदमै ढिलो गतिमा भइरहेको छ। सायद कर्मचारीहरूको अभाव कर्मचारीहरूको ढिला सुस्तीपनको कारण पनि यो भइरहेको होला। निर्वाचन आयोगले चाहिँ करिब 3 दिनमा मतगणना सकिसक्ने जानकारी पनि गराएको थियो अगाडि नै, तर त्यो जानकारी अनुसार चाहिँ मतगणना सकिने अवस्था छैन। निकै ढिलो सुस्त गतिमा चाहिँ मतगणना भइरहेको छ भने कतिपय स्थानमा चाहिँ मतगणना स्थगित पनि भएको छ। हामीले आशा गरौँ छिटोभन्दा छिटो मतगणना सकिएर उम्मेदवारहरू चुनिएर देश चाहिँ अझ अगाडि बढ्न सकोस्, हामीले यो कामना गरेका छौँ। यति बेला कार्यक्रम निर्वाचन विशेषलाई एकैछिन यहाँनिर रोक्न चाहन्छौँ। केही बेर यहाँहरूलाई व्यापारिक विश्रामतर्फ हामी लैजान चाहन्छौँ।